Hello and what's up everyone. So Samsung ले चाहिँ आफ्नो Samsung Galaxy A53 5G लाई चाहिँ लन्च गरिसकेको छ इन्डियामा र यो फोन चाहिँ हामीले छिट्टै नेपालमा पनि देख्न पाउँछौं। सो आजको यो भिडियोमा चाहिँ हामी Samsung Galaxy A53 5G को बारेमा कुराकानी गर्नेछौं। सो यदि तपाई चाहिँ Samsung Galaxy A53 5G मा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई टिल द एन्ड हेर्दिनु होला र यस्तै भिडियोहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। सो सबैभन्दा सुरुमा कुरा गरौँ यसको डिजाइनबाट र फोनको डिजाइन चाहिँ एकदमै सिमिलर छ तपाईको यसको अगाडि आएको फोन यानी Samsung A52 र A52s 5G सँग र Samsungले चाहिँ अलिकति नयाँ डिजाइन ल्याएको भए चाहिँ अझै बेटर हुन्थ्यो। स्टिल यो डिजाइन चाहिँ राम्रै देखिन्छ बट धेरै टु अफन डिजाइन यही आइसकेको छ र अलिकति नयाँ डिजाइन आएको भए चाहिँ अलिकति अझै बेटर हुन्थ्यो। सो अब डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले Samsung को आइकोनिक एमोलेड डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ 6.5 इन्चको छ र त्यसैगरी यो चाहिँ एउटा 120 हर्ट्ज रिफ्रेश रेटको डिस्प्ले हो र यसमा चाहिँ तपाईले गोरिल्ला ग्लास 5 को नै प्रोटेक्सन पाउनुहुन्छ। अब प्रोसेसरको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ Samsungले Exynos 1280 चिपसेट युज गरेको छ जुन चाहिँ 5 नैनोमिटरमा बेस छ र यो प्रोसेसर चाहिँ Samsung को अहिले आएको लेटेस्ट प्रोसेसर हो र त्यस्तो धेरै इन्फर्मेसन पनि रिभिल गरेको छैन Samsungले। सो अब परफर्मेन्स को कुरा गर्नु पर्दा चाहिँ रुमर्स को अनुसार चाहिँ तपाईले चाहिँ नियर अराउन्ड यसमा चाहिँ स्न्यापड्रैगन 778G को लेभलको परफर्मेन्स पाउन सक्नुहुन्छ। अब क्यामेरा सेटअपको कुरा गर्नु पर्दा चाहिँ यसको रियर साइडमा चाहिँ तपाईले क्वाड क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। सो 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर दिएको छ जसमा चाहिँ तपाईले OIS पनि पाउनुहुन्छ र त्यसैगरी 12 मेगापिक्सलको अल्ट्रा वाइड 5 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर। अब सेल्फीको कुरा गर्नु पर्दा चाहिँ यसमा चाहिँ तपाईले 32 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ। त्यसैगरी तपाईले चाहिँ यसमा स्टेरियो स्पिकर्स पाउनुहुन्छ जसमा चाहिँ तपाईले डल्बी एटमोस को नि सपोर्ट पाउनुहुन्छ र त्यसैगरी फिंगरप्रिन्ट स्क्यानरको लागि चाहिँ यसमा इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर दिएको छ। अब ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ तपाईले यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसले चाहिँ 25 वाट को फास्ट चार्जिङ सपोर्ट गर्दछ। अब यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यो फोन चाहिँ इन्डियामा तपाईको 34500 मा लन्च भएको छ यसको 6+128GB भेरिएन्टको लागि। सो मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ नेपालमा लन्च भयो भने चाहिँ समवेयर अराउन्ड 55000 मा लन्च हुन्छ होला यसको 6+128GB भेरिएन्टको लागि। सो आजको यो भिडियोमा चाहिँ यति नै गाइस। आई होप तपाईहरुलाई यो भिडियो चाहिँ मन पर्यो होला। सो भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै कुरा गरिदिनु होला। थ्यांक्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।